हेलो एभ्रिवान गुड इभिनिङ। अनि यो खाएको भिडियो चाहिँ मैले लन्चमा खाएको थियो अनि अहिले एडिट गरेर चाहिँ हालिदिउँ भनेर चाहिँ एडिट गर्दै थिएँ। अनि ब्याकग्राउन्ड साउन्ड पुरा आएछ नि त, त्यही भएर चाहिँ मैले ब्याकग्राउन्ड साउन्डलाई चाहिँ म्युट गरेर चाहिँ अनि मैले भनेर हालेको हो। अनि यस्तो मिठो भएको थियो। मैले चाहिँ आज अर्कै प्रकारले पहिला मम्मीले बनाउनु हुन्थ्यो यसरी नै हो, अनि त्यस्तै खानु मन लागेर चाहिँ मैले आज भिडियो खाना बनाएको हो। चिकन मजाले हातले मजाले सबै कुरो मिक्स गरेर चाहिँ मोलेर बनाएको थियो होइन। यस्तो मिठो भएको थियो, यस्तो दामी भएको थियो। अनि बहिनीले भिडियो बनाइदिँदै थियो अनि मैले बहिनीले पनि खाना भनेको थियो अनि जबरजस्ती खाका भनेको, अन्त मेरो हातको खायो बहिनीले पनि होइन। अनि त्यसलाई पनि मिठो लागेर दुई खेप खा भनेको 2 खेप खायो हो। अनि यस्तो गरम भएको थियो, तर पनि छिटो खाएको थियो हो। अनि त्यही हो गाइस, कस्तो लाग्यो मेरो भिडियो? मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर गरिदिनुहोस् होला। अनि आजको लागि चाहिँ यति नै, बाई सबैलाई।